नेकपा एमाले उपाध्यक्ष पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङको हृदयघातका कारण निधन शौचालयमा राति बेहोस अवस्थामा भेटिएका थिए सुभाष सुभाष राष्ट्रिय सम्मान दिइने विक्रम सालमा जन्मिएका एमाले नेता सुभाष चन्द्र नेमवाङ को हुन् कस्तो थियो उनको राजनीतिक यात्रा सुभाष चन्द्र नेमुवाङको जीवनी आजको समाचारमा प्रस्तुत गर्दैछौ सुन्द्र निधनले राजनीतिक वृत्त स्तब्ध एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा संविधान सभा एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको अप्रत्याशित निष्प कमल दाहाल प्रचण्डको भनाई नेमवाङको अप्रत्याशित राष्ट्रपति रामचन्द्र पौडेल नेमवाङको निधनले देशलाई अपहरणीय क्षति पुगेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई आज हाम्रो मियो ढल्यो अभिभावक गुमायो भन्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई सुभाष नेमवाङको निधनले स्तब्ध भएको छु कङ्ग्रेस सभापति शेरबहादुर देवबाको बनाई नेमवाङको निधनले नेपाली राजनीतिका लागि ठुलो क्षति भएको गृह मन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी नेपालको संसदले एक अनुभवी र सिद्ध अस्थ राजनीतिज्ञ गुमाएको सभामुख देवराज घिमिरेको बनाई विवाद निरूपण गर्ने नेमवाङको शैली अनुसरण योग्य रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको टिप्पणी संविधान सभामा खेलेको भूमिका मुलुकले स्मरण गरिरहने धारणा सुभाष चन्द्र नेमवाङको निधन पत्रकार शिव गाउले लेखे सहमति र सहकार्यका प्रवक्ता थिए नेमवाङ र राष्ट्रिय समाचार समितिमा

नेकपा एमालेका उपाध्यक्ष पूर्व सभामुख संविधान सभाका अध्यक्ष सुभाष चन्द्र निम्बाङको निधन भएको छ राति एक बजे निधन भएपछि उहाँलाई त्रिभी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो चिकित्सकहरूले अस्पतालमा पुर्याउने बित्तिकै निम्वाङको निधन भएको घोषणा गरेको अस्पताल स्रोतले जनाएको छ यसैबीच संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष निवाङ घरभित्रकै शौचालयमा बेस अवस्थामा फेला पर्नु भएको थियो त्यसपछि परिवारका सदस्यहरूले भेटेर त्रिवी शिक्षण अस्पताल पुर्याउँदा नै उहाँको मृत्यु भइसकेको थियो सुभाष निम्वाङ भालवाटार स्थित निवासमा हुनुहुन्थ्यो परिवारका सदस्यहरूका अनुसार राति एक बजेतिर

केही पनि थिएनन् त्यो भनेको अस्पताल स्रोतले भनेको छ यहाँ एक पचास बजे ल्याइ पुर्याउँदा साइन्स अफ लाइफ भन्ने केही पनि थिएन तैपनिक बिरामी आए पनि हामी एसिजी सिपिआर गर्छौ मेडिसिन दिएर हेर्छौ त्यसबाट केही पनि नभएपछि कन्फर्म डेथ भन्ने निष्कर्षमा पुग्यौं निम्बोङको निधनको खबर पाएपछि कन्फर्म डेथ भन्ने निष्कर्षमा पुग्यौं अस्पताल स्रोतले भनेको छ नेमुवाङको निधनको खबर पाएपछि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरू अस्पताल पुगेका थिए अस्पतालमा नेता कार्यकर्ताको भिड छ नेमुवाङको पार्थिव शरीरलाई बुधबारसम्म श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय चासलमा राखिने जनाइएको छ यसै सरकारले संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङलाई राष्ट्रिय सम्मान दिने भएको छ एमाले उपाध्यक्ष समेत रहनुभएका सोमबार भयो पार्थिव शरीरलाई पार्टी कार्यालय चासलमा राखेको छ चा। पार्टीको पार्थिव शरीर भोलिसम्म पार्टी कार्यालयमै कार्यालयमा लागि राखिने जनाइएको छ यसैबीच बिच मन्त्री परिषद बैठकले नेवाङलाई राष्ट्रिय सम्मान दिने निर्णय गरेको छ त्यसो भएमा नेमवाङको सब व्यवस्थापनदेखि अन्त्येष्टिसम्ममा नेपाली सेना संलग्न हुनेछ अन्तिम सम्मान सम्बन्धी कार्यविधिमा तोकिएका बाहेक अरूको हकमा राष्ट्रिय सम्मान भारी मन्त्री परिषदले निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ राजनीतिक वृत्तमा सहमति सहकार्य र शालीन नेताको रूपमा परिचय बनाउनु भएका नेकपा एमालेका सुभाष चन्द्र नेमवाङ जो संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख समेत भइसक्नु भएको छ अहिले उहाँ नेकपा एमालेको संसदीय दलका उपनेता पनि हुनुहुन्थ्यो त्यसो भई उहाँको जीवनी कस्तो छ त विक्रमसम्म दुई हजार नौ साल फागुनको अठाइसमा इलामको सुन्तला बारीमा सुभाष चन्द्र नेमवाङको जन्म भएको थियो कानुनमा स्नातक गर्नुभएका नेमवाङले केही समय कानुन व्यवसायमा समेत समय बिताउनु भयो सुभाष चन्द्र नेमुङ स्नातक अध्ययनका क्रममा दुई हजार अठाइस उन्तिस सालमा नेराजोविबाट राजनीतिक यात्रामा प्रवेश गरेर इलाम बहुमुखी क्याम्पसको सोभि सभापति हुनुभएको थियो विक्रमसम्म दुई हजार तेत्तिस सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्र मालेमा सङ्गठित एमाले केन्द्रीय न्यायिक समिति सदस्य हुँदै इमालेको उपाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो विक्रमसम्म दुई हजार अडचालिसदेखि बान्नसम्म राष्ट्रिय सभा सदस्य दुई हजार छपन्न चौसठी सत्तरी चौरात्तर र उनासीमा इलाम दुईबाट प्रतिनिधि सभामा निर्वाचित नेमङ पार्टी संसदीय दलको उपनेता र पार्टी उपाध्यक्षको जिम्मेवारीमा रहनु भएको थियो ङ विक्रमसम्म दुई हजार त्रिसठीमा पुनर्स्थापित प्रतिनिधि सभाका सभामुख विक्रमसम्म दुई हजार चौसठीमा व्यवस्थापिका संसदको सभामुख विक्रमसम्म दुई हजार पैँसठी एवं सत्तरी सालमा संविधान सभाका अध्यक्ष हुनुहुन्थ्यो विक्रमसम्म दुई हजार बत्तीसदेखि त्रिसठीसम्म मुलुकमा भएको राजनैतिक आन्दोलनमा पटक पटक गरी सात महिना थुनामा पर्नुभएका नेमवाङ दुई हजार एकाउन्न सालमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सामान्य प्रशासन मन्त्री सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी सम्हाल्नु भएको थियो त्यसै गरी विक्रमसम्म दुई हजार पैँतिसदेखि बयालिस सालसम्म नेपाल ल क्याम्पसमा प्राध्यापक गर्नुभएका स्वर्गीय निम्वाङ वरिष्ठ अधिवक्ता

नेपाल सरल र भद्र स्वभाव अनि तौलिएर बोल्ने नेमवाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्न नपाई सधैँका लागि अस्ताउनु भयो देशको राजनैतिक परिवर्तन र रा संविधान निर्माणमा महत्वपूर्ण भूमिका खेल्नुभएका नेमवाङ प्रति भावपूर्ण श्रद्धाञ्जली यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङको निधनले नेपाली राजनीति वृत्त स्तब्ध भएको छ संविधान सभाका अध्यक्ष समेत रहनुभएका नेमावावाङको गैर अकस्मात निधन भएको हो हृदयघात भएपछि त्रिवी शिक्षण अस्पताल पुर्याइनुभएका उहाँलाई चिकित्सकले मृत घोषणा गरेका थिए नेमवाङको निधनप्रति नेपालका सबै राजनीतिक दलका नेता तथा कार्यकर्ताले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन् राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेस सभापति शेरबहादुर देववाली नेवाङको निधनले मर्माहत बनाएको भन्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो त्यस्तै नेकपा त्यस्तै नेकपा एमालेका नेताहरू प्रदीप गिवाली नेमङको निधनले कम्युनिष्ट आन्दोलनमा अपूरणीय क्षति भएको बताउनु भएको छ भने महेश भर्तौलाली मियो गुमाएको बताउनु भएको छ दिवंगत नेमाङलाई श्रद्धाञ्जली दिने शीर्ष नेताहरू शिक्षण अस्पतालमा नै पुगेका छन् प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली सभामुख देवराज घिमिरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका साथै एमाले नेताहरू अस्पताल रहेको जनाइएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाषचन्द्र नेमवाङको अप्रत्याशित निधनमा दुःख व्यक्त गर्नु भएको छ सा। उहाँले सामाजिक सञ्जालमा स्टाटस लेख्दै नेमुवाङलाई श्रद्धाञ्जली व्यक्त गर्नुभयो उहाँले नेमवाङलाई पार्टीको उपाध्यक्ष मात्र होइन हितैसी मित्र र सुख दुःखको साथी भएको बताउनु लोकतान्त्रिक संविधान निर्माण गर्न नेमवाङले पुर्याएको योगदानलाई सधैँ सम्झिरहने पनि ओलीले बताउनु भएको छ उहाँले लेख्नु भएको छ मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन हितैसी मित्र र सुख दुःखको साथी हुनुहुन्थ्यो लोकतान्त्रिक संविधान निर्माण गर्न उहाँले पुर्याउनु भएको योगदान सधैँ सम्झिरहने मृदुभाषी विनम्र शालिन मेरा साथी सुभाष नेमवाङप्रति भावपूर्ण श्रद्धाञ्जली उहाँका जीवन संगिनी र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु श्रद्धाञ्जली सुभाषी ओलीले लेख्नु भएको छ यसै बिच प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले नेकपाले निधनबाट आफू मर्माहत भएको बताउनु भएको छ सामाजिक सञ्जालमावेदना प्रकट गर्दछु भन्नु भएको छ यसै बीच राष्ट्रपति रामचन्द्र पौडेलले सुभाष नेमवाङको अप्रत्याशित निधनले आफू मर्माहत भएको बताउनु भएको छ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभाका अध्यक्ष सुभाष नेमवाङको अप्रत्याशित निधनले आफू मर्माहत र स्तब्ध

र पार्टी परिवारमा गहिरो समवेदना व्यक्त गरेको पनि सो वक्तव्यमा भन्नु भएको छ नेको निधनले सचेतक महेश भर्तौलाले संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधनसँगै मियो ढलेको बताउनु भयो सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ आज हाम्रो मियो ढल्यो अभिभावक गुमायौँ कहिले बिर्सने छैनौ आदरणीय नेता सुभाष नेङ लेख्नु भएको छ यसैबीच नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले उपाध्यक्ष सुभाष नेको निधनले स्तब्ध भएको बताउनु भएको छ बिहान सामाजिक सञ्जाल एक्समा लेख्दै सभापति देवाली संविधान सभाका नेको निधनले आत्माको चुर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु लेख्नु भएको छ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संविधान सभा अध्यक्ष सुभाष नेमाङको निधनबाट नेपाली राजनीतिमा ठुलो क्षति भएको बताउनु भएको छ एमालेका उपाध्यक्ष समेत रहनुभएका नेको सोमबार निधन भएको थियो नेमाङ प्रति गर्न शिक्षण अस्पताल महाराजग पुग्नुभएका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भन्नुभयो नेपालको लोकतान्त्रिक परिवर्तनलाई संविधानमा संस्थागत गर्ने भूमिकाका निम्ति नेपाली जनताले सदा अध्यक्ष सुभाष नेमङलाई स्मरण गरिरहनेछ नेको निधन नेपालको राजनीति र समाजका निम्ति अत्यन्त ठुलो क्षति भएको उहाँले बताउनु भएको छ नेमङ संविधान सभाबाट संविधान घोषणाका कुशल नेता मात्र नभएर संसदीय अभ्यासमा सिद्ध हस्त नेता पनि भएको श्रेष्ठले बताउनु भयो उनै जटिलता आए खोजी गर्ने र निकास दिने गर्नुहुन्थ्यो माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठले भन्नुभयो पछिल्लो पटक जब मिठु व्यास सम्बन्धी विधेयक जटिल अवस्थामा पुगेको थियो त्यसलाई संसदबाट पारित गरेर कानुन बनाउने दिशामा निर्णायक भूमिका खेल्ने काम उहाँबाट नै भएको थियो सभामुखी राजनीतिज्ञ गुमाएको छ घिमिरेले भन्नु भएको छ प्रतिनिधि सभाले एक असल लोकप्रिय र काबिल सदस्य गुमाएको महसुस गरेको छु उहाँको भनाइरहेको छ यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिसिनाले सुभाष नेले संविधान सभामा खेलेको भूमिकालाई मुलुकले समय स्मरण गरिरहने बताउनु भएको छ नेमवाङको निधन प्रति श्रद्धा प्रकट गर्दै उहाँले दुई हजारको जनआन्दोलनपछि पुनर्स्थापित संसदमा सभामुख र पहिलो तथा दोस्रो संविधान सभा अध्यक्षको रूपमा नेमवाङले खेलेको भूमिका भूमिका नेतृत्वदायी अनुकरणीय रहेको बताउनु भएको छ नेपालको शान्ति प्रक्रिया र संविधान सभाबाट नेपालको संविधान जारी गराउन नेमवाङको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उहाँले लेख्नुभयो उहाँको सूज बुझ पूर्ण ढङ्गले सबै पक्षसँग सहज सम्वादका माध्यमबाट सहमति कायम गराएर विवाद निरूपण गर्ने शैली सबैका लागि अनुसरण योग्य छ नेमवाङको निधनसँग नेपालको संसदले एक अनुभवी

शोक वक्तव्यले भरिएका छन् भावपूर्ण श्रद्धाञ्जलीहरू अर्पण गरिरहनु भएको छ नेपाली कङ्ग्रेसका महामन्त्री शर्माले अत्यन्त विश्व र नम्र नेता सुभाष निधनले स्तब्ध र दुखी तुल्याएको बताउनु भएको छ त्यस्तै नेकपा एमालेका नेता प्रदीप घिवालीले अपूरणीय र अत्यन्त दुखद भन्दै सुभाष नेमवाङ श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ त्यस्तै माओवादी नेत्री पम्फा भुसालले पनि दुखद खबर भन्दै आफ्नो फेसबुकमा संविधान सभाका अध्यक्ष पूर्व सभामुख तथा एमाले उपाध्यक्ष शालीन र सन्तुलित व्यक्तित्व

समवेदना प्रकट गर्दछौ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं पत्रकार शिव गाउँले सुभाष चन्द्र नेमवाङ सहमति र सहकार्यका प्रवक्ता थिए भन्दै लेख्नु भएको छ अनलाइन खबरका प्रधान सम्पादक समेत रहनुभएका वरिष्ठ पत्रकार शिव गाउँलीले संविधान सभाका अध्यक्ष हुँदा सुभाष नेमवाङले सबैभन्दा धेरै दोहोऱ्याउने शब्द सहमति रहेको बताउनु भएको छ सहमति हुन्छ सहमति हुनुपर्छ र सहमतिको विकल्प छैन भनेर पटक पटक दोहोरिने उहाँको भनाई कति बेला सभामुखको कमजोर अभिव्यक्ति झैँ पनि लाग्थ्यो भन्नुभएको छ पहिलो संविधान सभाको निर्वाचन परिणामले माओवादी उदयको एउटा मनोविज्ञान सृजना भएको थियो लामो समयका संस्थापन कङ्ग्रेस र आकारमा खुम्चिएका थिए स्थायी सरकार भनिने कर्मचारी तन्त्रभित्र चर्को त्रास थियो अवसर छोप्न माहिर यो वर्ग सानो ठुलो माओवादी देखिने क्रम सुरु भइसकेको थियो स्वयं माओवादी शक्ति सशस्त्र विद्रोह सम्झौतामा टुङ्ग्याएर आए पनि सार्वजनिक रूपमा युद्ध जितेको व्यवहार प्रदर्शन गरिरहेको थियो हरेक साना ठुला कार्यक्रमहरूमा मुलुकको पहिलो शक्ति उनको नाताले भनेर बोल्न सुरु गर्ने उसका नेता कार्यकर्ताको शैलीले कङ्ग्रेस एमालेमा पुरानो विरासत घुमेको मनोवैज्ञानिक लघुताभास पाइला पाइलामा महसुस गर्न सकिन्थ्यो शान्ति प्रक्रिया अनि हतियार र लडाकु व्यवस्थापनका नाममा संसारको ध्यान नेपालमा थियो राष्ट्र आवरणमा शक्ति केन्द्रको उपस्थिति बाक्लो हुन थालेको थियो युद्धको धङधङी बाँकी रहेका माओवादी नेता कार्यकर्ताका व्यवहार र त्यसलाई पाइला पाइलामा निगरानी गर्ने सेना सहितको सुरक्षा निकायको अलर्ट मुलुकमा कुनै पनि बेला केही भइहाल्न लाग्ने खालको थियो कहिले कल्पना गर्दा धन्न देश यो अवस्थामा आइपुग्यो भन्न मिल्ने खालको वातावरण बनेको थियो यस्तो अवस्थामा बहुलवाद जनयुद्ध आत्मनिर्णयको अधिकार राष्ट्रिय झण्डा बा संशोधनीय र असंशोधनीय विषयले विवाद चर्किएको थियो निर्वाचन संविधान सभाभित्र न्याय प्रणाली र नागरिकता मामिला चर्को बहस थियो राज्यको शासकीय स्वरूप निर्धारण निर्वाचन क्षेत्र निर्धारण जनसङ्ख्याकी भूगोल जनसङ्ख्या र जनप्रतिनिधिबिचको जनस अनुपात कस्तो कस्तो विधायिका प्रतिनिधित्व कसरी जस्ता मामिला दलहरूका बिचमा यति चर्को र एक अर्का विरोधी दृष्टिकोण थिए कि तिनलाई सँगै बसेर छलफल गरौँ भन्नु पनि चान्चुने काम थिएन त्यो चुनौतीपूर्ण काम गर्नुभएको थियो नेमवाङले सेनाको भविष्य सम्बन्धी दुई विषयलाई व्यवस्था गरेर अगाडि त्यस बेला सम्भव थिएन संविधान सभाको बैठक सञ्चालन गर्नमै समस्या भइरहेका बेला यी दुई विषयमा सहमति खोज्ने कुरा गर्नु जिम्मेवारी जिम्मेवारी थियो त्यो सम्हाल्नु भएको थियो नेमवाङले पहिलोबाट दोस्रो संविधान सभा गठन हुँदासम्म परिस्थितिमा धेरै उतार चढाव आइसकेको थियो माओवादी पहिलोबाट दोस्रो दल बनेर संविधान सभामा अरू दलको उपस्थितिले परिस्थिति फेरिए पनि नयाँ नयाँ द्वन्द जन्माइरहेको थियो यो परिस्थितिमा समन्वयको र सहकारीको कुरा बेमतलबको लागि पनि सुभाष नेमवाङ यही कुरा दोहोऱ्याइरहनु भएको थियो त्यति बेला संविधान निर्माण प्रक्रियामा सघाउन र सघाउने नाममा भित्रसम्म हात छिराउन अन्त ष्ट्रिय मित्रहरू पनि सक्रिय भइरहेका थिए यस्तो परिस्थितिमा संविधान सभामा सञ्चालन गर्नु आफैमा चुनौतीपूर्ण काम रहेको थियो अपराध शास्त्रका ज्ञाता राजनीतिमा संविधान र रा कानुनको प्रयोग मामिलाका जानकार आविष् र चरको प्रतिक्रियाबाट सधैँ जोगिने कतिपय सन्दर्भमा घुमाउरो पारामा प्रतिक्रिया दिने नेमाङ सहमति र सहकार्यको वास्तविक ओकालतकर्ता हुनुहुन्थ्यो त्यस अर्थमा उहाँ यसैका प्रवक्ता समेत हुनुहुन्थ्यो यसले धेरै कुरामा समाधान नदिए पनि नेपाली राजनीतिलाई दक्षिण एसियाका अरूक मुलुकको तहमा असहिष्ण बनाएको छैन जस्तो सुकै विवाद र असहमति भए पनि नेताहरू एक ठाउँमा बस्ने र छलफल गर्ने वातावरण

यस्तै पत्रकार मनोज अधिकारीले राष्ट्रिय समाचार समितिमा राजनीतिमा सुवास छरेर रा अस्थायी नेमवाङ भनेर लेख्नु भएको छ र उहाँको जीवनी लेख्नु भएको छ सँगसँगै उहाँले खास गरी इलाममा शोक भएको विषय पनि लेख्नु भएको छ नेमवाङको निधन भएको खबर पाएसँगै जिल्ला तहका विभिन्न राजनैतिक दल नेता सामाजिक अभियन्ता विद्यार्थी लगायतले दुःख व्यक्त गरेका छन् नेमवाङको निधनबाट देशले अपूरणीय क्षति बेहोर्नु परेको अधिकांशको भनाइ छ इलाम क्षेत्र नम्बर एकका सांसद महेश बस्नेतले इलामको यो मियो ढलेको बताउनु भयो उहाँले देश र जनताका लागि पुर्याएको योगदान अतुलनीय हुने जनाउँदै देशले नै शोक मनाइरहेको बताउनुभयो गत आम निर्वाचनमा निम्बाङसँगै थोरै मतान्तरले पराजित हुनुभएका नेपाली कङ्ग्रेसका इलामका सभापति डम्बर खड्काले उहाँलाई इलामले सधैँ सम्झिरहने बताउनु भयो पटक पटक यस क्षेत्रको प्रतिनिधित्व गर्दै सुभाष दाईले इलामको चौतर्फ विकासमा ठुलो योगदान दिनुभएको छ उहाँले भन्नुभयो इलामका बालबच्चादेखि वृद्ध वृद्धासम्म सबैको सधैँ प्रिय भएर विदा हुनुभयो उहाँ पार्टीको मात्र नभएर सारा नेपालको नेता हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी इलामका अध्यक्ष भक्त केसीले भन्नुभयो उहाँको अभाव नेपाली राजनीतिमा सधैँ छ राजनीतिमा खासै चासो नभएको बताउने इलामका विद्यार्थी समेत निम्बाङको निधनले दुखी भएको बताउँछन् इलाम क्याम्पसमा अध्ययन विद्यार्थी ती रोशन सापकोटाले भन्नुभयो म धेरै राजनीति जान्दिनँ तर उहाँको व्यक्तित्वबाट प्रभावित थिएँ एका यानैको खबरले स्तब्ध भएँ उहाँको भनाइ छ नेकपा माओवादी केन्द्रका जिल्लाका नेता रन्जित श्रष्टले कम्युनिस्ट शक्तिहरूलाई एक बनाएर लैजानमा उहाँले चालेको कदम बिर्सन नसकिने बताउनुभयो कम्युनिस्टहरू एक भएर आएमा मात्र यो देश समृद्ध बन्छ भन्नेमा उहाँ प्रष्ट हुनुहुन्थ्यो उहाँले भन्नुभयो सुभाष सरको निधनले इलामलाई मात्र होइन देशको कम्युनिस्ट आन्दोलनलाई कमजोर हुने हुन सक्ने देख्छु उहाँको भनाइ छ माई जोग गाउँपालिकाका अध्यक्ष कुशबहादुर थेवेले भन्नुभयो उहाँले देखाउनु भएको बाटोमा इलाम अगाडि बढ्ने उहाँले पुरा गर्न नसकेका समृद्ध इलामको सपना हामी सबै मिलेर पुरा गर्नुपर्छ उहाँको भनाइ रहेको छ अन्त्यमा एउटा व्यक्तित्व सहमति र सहकार्यबाट विभिन्न अप्ठ्याराहरूलाई निकास दिनुपर्छ भन्ने एकजना शालीन व्यक्तित्व हामी सबैबाट ओझेल पर्नु भएको छ यस्ता व्यक्तित्व प्रति भावपूर्ण श्रद्धाञ्जली परिवारजनमा समवेदना प्रकट गर्दछौँ कृपया आफ्ना श्रद्धाञ्जलीका शब्द तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला उहाँसँग सम्बन्धित विभिन्न विषयहरू आगामी भिडियोहरूमा हामी हेर्दै जानेछौँ त्यति जेलसम्मका लागि हामीलाई विदा दिनु च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला